दर्शकवृन्द, अहिले हामी भक्तपुरको बागेश्वरी स्थित मजुवामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला विषयसँग सम्बन्धित रहेर सोही ठाउँका स्थानीय एवं सोही वडाका वडा प्रतिनिधि वडा सदस्य रमेश लामासँग अहिले सो स्थानमा के भइरहेको छ भन्ने विषयमा थोरै कुराकानी गर्न गइरहेको छु। म वडा सदस्य रमेश लामाज्यूलाई हार्दिक स्वागत गर्दै कुराकानी थाल्न चाहन्छु। अहिले त्यो ठाउँमा खासमा के भइरहेको छ, रङ्गशाला बन्ने चर्चा परिचर्चा त व्यापक छ। अब त्यहाँ चाहिँ के भइरहेछ भनेदेखि, तपाईँको अहिले सङ्घबाट केन्द्रबाट कहीँबाट पनि कुनै बजेट आइसकेको अवस्था छैन। अहिले तपाईँको ग्राउन्डलाई स्तर उन्नति गर्नको लागि हाम्रो नगर चाकुना नगरपालिकाले चाहिँ तपाईँको 22,70,000 रुपियाँको पैसा चाहिँ विनियोजित गरेको अवस्था छ। त्यही पैसाले चौर सम्याउने कुराहरू भइरहेछ, त्यही नै अगाडि बढिरहेछ। यो ठाउँको स्तर उन्नति गर्ने क्रममा चौर सम्याउने क्रममा डोजर चलिरहेको अवस्था त हामीले योभन्दा अगाडि नै सम्पूर्ण महानुभावहरूलाई जानकारी गराइसकेका छौँ। केही आशंकाहरू गरिएका छन् नि, यो खासमा किन त्यही ठाउँ रोजियो भन्ने सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? होइन, अब तपाईँको चाहिँ हाम्रो नगरपालिकाबाट र वडाबाट आएको प्रपोजल चाहिँ अब जहाँ जग्गा तपाईँको प्रति जग्गा थियो त्यहाँ चाहिँ पहिल्यैदेखि नै खेल मैदान ढोको हिसाबले त्यहाँ चाहिँ काम गर्नुपर्छ भनेर वडादेखि नगरपालिकादेखि त्यहाँको स्थानीयसम्मको सहमति भएको हिसाबले चाहिँ अगाडि बढाइएको। तर एक दुईवटा विरोधका आवाजहरू हामीले देख्यौँ पनि सुन्यौँ पनि, के हो वास्तवमा कसरी त्यहाँ त्यो विरोधका आवाजहरू आएको तपाईँले पाउनु भएको छ? के साँच्चीकै विरोध भएको हो? पक्कै पनि भन्नुपर्दा तपाईँको के हो, विकासको उसमा बिना विवाद त आइ नै रहन्छ। अब तपाईँको विरोध भन्ने कुरा चाहिँ तपाईँ कति सकारात्मक हो र कति नकारात्मक हो। हजुर, तर तपाईँको त्यो विकासको कुरामा अहिले बन्न लागेको रङ्गशाला स्टेडियमको लागि चाहिँ विरोध गर्नु कुनै अर्थ छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, तर विरोधको स्वर त सुनियो नि, अर्थ नभए पनि छ। अब तपाईँको पार्लियामेन्ट, तपाईँको उसमा, तपाईँको प्रधानमन्त्री उसमा पनि त त्यो अब हाम्रो प्रतिनिधि सभाहरूमा त निस्किन्छ भनेदेखि त्यहाँ एउटा त अब एउटा विशाल बन्न लागेको कुराहरूमा चाहिँ अब अहिले तपाईँको कुरा नबुझिकन, हजुर होइन, यो हाम्रै ठाउँको हितको लागि, भक्तपुर एज अ होल भक्तपुरको लागि चाहिँ यो राम्रो बन्न लागेको कुरामा चाहिँ यो कुरामा चाहिँ विरोध नगरिदिनु हुन म अनुरोध पनि गर्दछु उहाँहरू। अनि सँगसँगै त्यहाँ रङ्गशाला बन्दाखेरि थुप्रै भक्तपुरवासीहरूले उपभोग गरिरहेको खानेपानीमा समस्या हुन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, के यथार्थमा त्यो हो? अब भक्तपुरवासीले हिजो परापूर्वकालदेखि खाइपाई आएको पानी त्योभन्दा लगभग 7 किलोमिटर हजुर पर नगरकोटको उसबाट सीमाबाट तपाईँको झरिरहेछ। हजुर, त्यो भएको भएर त्यो खाने पानी चाहिँ त्यहाँबाट त्यहाँ ड्रप हुँदैन र त्यहाँ पुग्ने अवस्था छैन। हजुर, चाहिँ उहाँहरूले आउनु भएर फिल्ड भिजिट गर्नुभएर उ गर्दा पनि देखिनु। हजुर, भनेपछि त्यहाँ रङ्गशाला बन्दाखेरि खासै ठुलो समस्या हुँदैन भन्ने भनाइ नै रह्यो। त्यहाँ केही पनि त्यस्तो समस्या केही पनि छैन, तपाईँको खानेपानीदेखि लिएर तपाईँको भक्तपुरको मुहानलाई देखेर कुनै असर नभएको अवस्था छ र तपाईँको काटिएको पाइपहरूलाई चाहिँ व्यवस्थित गरेर नगरपालिकाले लैजाने व्यवस्थापन गरेको छ। भनेपछि विरोधले खासै केही नहुने जस्तै गरी नै कुराहरू पनि आइरहेको देख्दाखेरि तपाईँ कतिको उत्साहित हुनुहुन्छ? अब हजुरको कस्तो भनेदेखि, अब तपाईँको लगभग हजारौँको मार्क्समा हजारौँ जनताको उसमा चाहिँ अब एक दुईजनाले विरोध गर्दैमा विरोध काम रोकिनुपर्छ भन्ने चाहिँ मलाई।